अधिकार दिवस विश्व मानव अधिकार दिवस किन काठमाडौँमा मात्र मनाउने? अब हामी प्रदेश स्तरबाट चाहिँ यी कुराहरू सुरु गरौँ र सरकारले पनि प्रदेश सरकारले पनि स्थानीय सरकारले पनि विकासको कुरालाई प्राथमिकतामा राख्ने गरिएको छ। विकास चाहिँ वातावरण मैत्री हुनुपर्छ भन्ने सन्दर्भमा कुरो गरौँ। त्यति भयो भने मानव अधिकारको रक्षा हुन्छ भनेर हामीले बुटवलमा गर्ने निर्णय गरेर हामी यहाँ आएका हौँ र हिजो हामीले अन्तर्राष्ट्रिय चाहिँ वातावरण दिवस यहाँ सबैको संलग्नतामा पत्रकार महासङ्घ वातावरण पत्रकार सङ्घ र चाहिँ वातावरणमा काम गर्ने संस्था फिलिपेन संस्था समेत सहमत सहै बसेर माननीय मुख्यमन्त्रीजीको प्रमुख आतिथ्यमा चाहिँ मनायौँ र हामीले एउटा कुरा भन्यौँ यो प्रदेशमा आउँदो पाँच वर्षमा प्रदेशका सबै नागरिकले वातावरण सम्बन्धमा ज्ञान प्राप्त गरून् जानकारी प्राप्त गरून् सरकारले जिल्लाले गाउँले नगरले गर्ने सबै काम विकासको काम वातावरण मैत्री बनोस् केही न केही काम सुरु गरौँ प्रारम्भ केहीबाट गरौँ त्यो सचेतनाबाट हुनसक्छ नागरिकलाई विद्यालयका विद्यार्थीलाई कर्मचारीहरूलाई त्यो केही वस्तुलाई निषेध गरेर हुनसक्छ त्यो वृक्ष रोपेर हुनसक्छ त्यो नदी नाला वन जङ्गललाई सुरक्षित गरेर हुनसक्छ के गर्ने के नगर्ने त्यो सरसफाइ फोहोरलाई चाहिँ कम्पोस्ट लगायत व्यवस्थापन गरेर हुनसक्छ वातावरणको विनाश यो संसारमा नेपालमा पनि विशेष छ प्रकारले हुने गरेछ त्यो हिमालदेखि यहाँ तल समथरमा आउँदा नदी नालासम्म वन जङ्गलसम्म फोहोरहरूका सन्दर्भमा तालहरूका सन्दर्भमा यी सबै कुराहरूलाई चाहिँ बाट एउटा अगाडि बढ्नका निमित्त सहकार्यका निमित्त राष्ट्रिय मानवाधिकार आयोगले तीन वर्षदेखि यसमा विभिन्न कार्यक्रम पश्चात अगाडि बढिरहेको छ। अब यहाँहरूले आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्रीले अब यो प्रदेशलाई हामी हरियाली प्रदेश बनाउँछौँ भनेर भन्नुभएको छ। भन्न जति सजिलो छ गर्न त अप्ठ्यारो होला। तपाईँले तपाईँको आफ्नो अध्ययनले हेर्दाखेरिमा यो प्रदेश हरियाली प्रदेशको रूपमा विकास गर्न सम्भव छ कि छैन? चुनौती छन् कि अथवा सजिलो पनि छ? जीवन चाहिँ हरेक मानिसको जीवन चुनौतीपूर्ण छ। हरेक काममा चुनौती आउँछ बाधा आउँछ व्यवधान आउँछ फेरि सरलता आउँछ उत्साह आउँछ। मानिसले गर्ने सबै काम सम्भव छ अन्यथा यो पछिल्लो 500 वर्षमा होइन मानिस यहाँ पुग्थेन। हाम्रा सबै खोजीहरू विकासहरू कृषिहरू ऱ्यापिडली विकास भएको त 100 वर्ष हो तर पछिल्ला 500 वर्षमा हामीले चाहिँ केही कुरा सोच बनाएर अगाडि बढ्यौँ। लाखौँ वर्षमा मानिसले गर्न सकेको काम 100 वर्षमा गरेछ अहिले पछिल्लो चरणमा। अब मानिससँग विज्ञान पनि छ मानिससँग दर्शन पनि छ मानिससँग सपना चित्रहरू आकाङ्क्षाहरू उत्साहहरू म यहाँ पुग्छु भन्ने एउटा बाटो छ र आँट छ। त्यसैले म चाहिँ सम्भव देख्छु। अहिले पछिल्लै आँकडा हेर्ने हो भने हाम्रो यो प्रदेशमा झन्डै 55% जस्तो लाग्छ मलाई जङ्गल छ। यसै पनि आधीभन्दा बढी भूभाग जङ्गल यहाँ जङ्गली एरिया नै छ र यहाँका जो हामी नागरिक छौँ 24 लाख होइन करिब 24 लाख नागरिक भएको यो प्रदेश 24 लाखले एउटा नागरिकले 4 रुख रोप्यो भने 1 करोड वृक्ष त रोपिन्छ नि त बोटहरू त रोपिन्छ नि तर फेरि रोप्ने मात्रै काम गरिन्छ हाम्रो संरक्षण कति गरिन्छ भन्ने त्यो बोट चाहिँ स्याउको होला सुन्तलाको होला अब के सम्भव छ आँप मधेसमा आउँदा आँप होला लिची होला अम्बा होला यसो कल्पना गरौँ न हामीले 5 लाख मात्रै चाहिँ आँप लिची अम्बाहरू रोप्यौँ केराहरू रोप्यौँ भने त्यसबाट हुने उत्पादन त्यसबाट गरिने बिक्री त्यसबाट हुने आर्थिक हाम्रो उन्नति होइन यी सारा कुराहरूमा चाहिँ एउटा परिवर्तन ल्याउन सकिन्छ। त्यसैले मेरो भनाइ चाहिँ के छ भने राष्ट्रिय मानव अधिकार आयोगको काम एउटा सचेतना जागृत गर्नु हो अर्को वातावरणमा भइरहेको विनाशको अनुगमन गर्नु हो तेस्रो सम्बन्धित पक्ष जहाँ केही खराबी देखिन्छ भने सरकारलाई त्यहाँ कारवाही गर भनेर सिफारिस गर्नु हो त्यो तत्काल फन्ड एक्सनमा पनि हुनसक्छ। हामी कुनै पनि जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यूलाई हाम्रो रिपोर्टमा केही कुरा आयो भने तत्कालै भन्न सक्छौँ या प्रधानमन्त्री कार्यालयमा सिफारिस पनि पठाउन सक्छौँ। जहाँसम्म प्रदेशलाई हरित प्रदेश हरियाली प्रदेश या 5 नम्बर प्रदेशको बारे कसैले प्रश्न गर्दा
त्यो प्रदेशमा चाहिँ वातावरण मैत्री छ, वातावरणलाई प्रमुख प्राथमिकता दिएको छ भन्ने हिसाबले चाहिँ नेपालले विश्वले चिन्न सक्छ। यसमा तीनटा कुरा महत्त्वपूर्ण छ। पहिलो कुरा त सरकारको प्लानिङ योजना र आठ एक्सन। दोस्रो, ती काम गर्दा आम नागरिकलाई वार्डदेखि नगरसम्म नागरिकलाई पनि, विकासमा काम गर्ने संस्थाहरूलाई पनि र जनप्रतिनिधिहरूलाई सँगै लिएर जाने कमिटमेन्टका साथ। तेस्रो, मनिटरिङ है। तपाईँले रुख रोप्ने महत्त्व होइन, 10 लाख रुख रोप्ने ठाउँमा 1 लाख रोपौँ वृक्षहरू, 1 करोड कल्पना गर्ने ठाउँमा 50 लाख रोपौँ, तर त्यसलाई मनिटरिङ भनेको हुर्काउने कसरी? रुखको मनिटरिङ भने त हुर्काउनु पऱ्यो। त्यो हुर्काउने योजना साथ चाहिँ अगाडि बढ्यौँ भने त्यो सोरेबाट सुरु गरौँ, आजैबाट सुरु गरौँ, अहिलेबाटै सुरु गरौँ, तर 5 वर्ष निरन्तर गरिरहौँ, एउटा परिणाम आउँछ। अब तपाईँले आफ्नो विभिन्न खालको अभिव्यक्तिहरूमा विभिन्न ठाउँमा पनि भन्नुहुन्छ, अहिले राजनीतिक मुद्दा चाहिँ अब सकिए, अब वातावरण, विकास र मानवाधिकार नै अबको एजेन्डा हो भनेर पनि भन्नुभएको छ। त्यो भनेको अहिले हामी राजनीतिक सङ्क्रमणबाट उन्मुक्ति पाइसकेका छौँ त? ठ्याक्कै त्यस्तो भनाइलाई अलिकति सुधारौँ। ठ्याक सिधै त्यस्तो भनाइ भन्दा पनि मैले के भन्न खोजेको भन्दाखेरि, नेपालमा पछिल्लो समयमा हामीले राजनीतिक अधिकारको लागि धेरै काम गऱ्यौँ। मानवाधिकारको काम गर्दाखेरिमा पनि हामी सिभिल एन्ड पोलिटिकल राइट्स भन्छौँ, त्यसमा अधिक काम गऱ्यौँ। तर मानवाधिकार के रहेछ भनेर यो पछिल्लो 32-33 वर्ष जति मानवाधिकारमा काम गऱ्यौँ, त्यो आधारमा भन्नुपर्दा मानवाधिकार चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार र राजनीतिक अधिकार सँगसँगै लैजान सकियो भने मानवाधिकार प्राप्ति हुँदो रहेछ। जबसम्म नेपाली जनताले ढुक्कसँग टन्न भन्छौँ नि हामी, दाल भात भयो नि, ढिँडो भयो नि, जबसम्म खान पाउँदैनन्, बस्न पाउँदैनन्, लाउन पाउँदैनन्, निर्भयताका साथ डरमुक्त भएर हिँड्न पाउँदैनन्, अभिव्यक्ति दिन पाउँदैनन्, पढ्न लेख्न पाउँदैनन्, स्वास्थ्य उपचार पाउँदैनन्, रोजगारी पाउँदैनन् र निष्फेरिका साथ हिँड्न जबसम्म वातावरण बन्दैन तबसम्म मानवाधिकारको प्राप्ति हुँदैन। मेरो पछिल्लो भनाइ चाहिँ के थियो भने, अब राजनीतिक अधिकार र आर्थिक अधिकारलाई सँगसँगै लैजाउँ, त्यस्ता गतिविधिहरूमा हामी जुट्नुपर्छ सबैजना। अर्को कुरा चाहिँ पोलिटिकल प्रोसेस भनेको, राजनीतिक अधिकार भनेको एकै दिनमा टुङ्गिने कुरा होइन रहेछ, यो निरन्तर लाग्छ। आज पनि कोही मानिसले लेखेको कारणले दुःख बेहोर्नु पर्यो, पक्राउ हुनु पर्यो, मारिनु पर्यो, त्यो अवस्था कायम छ। आज पनि कोही मानिस बोलेको कारणले होइन, कहीँ अभिव्यक्ति दिएको कारणले दुःख बेहोर्नु पर्यो, त्यो प्रक्रिया अहिले पनि भइरहेछ। तर आम जनताको कुरा गर्ने हो भने, जनतालाई जीवनस्तर उठाउन, त्यो कृषिको माध्यमले होला, त्यो उद्योगको माध्यमले होला, त्यो पर्यटनको माध्यमले होला, जे माध्यम हो, कहाँबाट सुरु गर्ने, त्यो हामीले गर्ने बेला आइसक्यो। होइन भने अहिले नेपाल बाहिर हाम्रा नागरिक सरकारसँग हामीले मागेको तथ्याङ्क अनुसार झन्डै 60 लाख मानिस विदेशमा छन्। सरकारी तथ्याङ्क योभन्दा बढ्न सक्छ, भारतमा 40, अरब र मलेसियामा 25-65 यसै भयो। यो 60-65 लाख, 2 करोड 86-85 लाखमा 60-65 लाख मान्छे बाहिर बसेर, युवा त्यो पनि रोजगारीको लागि बाहिर गएर देश कहिले बन्ला? यहाँनिर चाहिँ एउटा प्रश्न छ। त्यसकारण मैले सरकारलाई, नागरिक समाजलाई, म आफैलाई, सबैलाई, पत्रकार साथीहरूलाई, हामी सबैले कलेक्टिभली काम गर्ने बेला आयो। त्यो भनेको अब आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारमा हामी अगाडि भनेको राजनीति सँगसँगै यी विषयहरू बढीलाई पनि लैजाउँ भन्ने, यो दुईवटा हात हुन्। अब यो वातावरणकै सन्दर्भमा यहाँले वातावरण विकास, खास गरेर वातावरणमा कस्तो खालको प्रभाव परेछ हामी अनुगमन पनि गर्छौँ भन्नुभएको छ। जस्तो अहिले मानवाधिकार आयोगले, अब तपाईँ यो लुम्बिनी क्षेत्रमा, पाँच नम्बर प्रदेशमा आउँदै गर्दा त्यो कार्यक्रमको लागि मात्रै त आउनु भएन होला, अरू वातावरणसँग सम्बन्धित केही विषयहरूमा यहाँको अनुगमन पनि हुन्छ? म यहाँ 28 गतेसम्म बस्छु। ठिक कुरा उठाउनु हो, एउटा गोष्ठी गर्ने, तुरन्त फर्केर जाने, एकछिनको न्यानोको लागि आएको होइन। र मेरो काम गराइमा पनि म सामान्य हिसाबले चाहिँ काम गर्दिनँ। त्यो कामको पछाडि केही खास मकसद हुन्छ र परिणाम ल्याउने कोसिस गरिन्छ, कोसिस हो यो जीवनको, र मलाई आँट छ, मेरो इच्छा छ र म सक्छु भन्ने मलाई विश्वास छ। त्यो सबै मान्छेले सक्छन्,
म मानिसलाई असाध्यै उच्च सम्मान दिन्छु हरेक मानिसभित्र असीमित क्षमता हुन्छ त्यो उसले चाहिँ व्यक्त गर्न नजान्नेला मौका नपाउला अवसर भन्छ नि अवस्था नजुट्ला आर्थिक सामाजिक सांस्कृतिक कारणले या राजनीतिक कारणले त्यो जुटाउन कोसिस गर्नुपर्छ त्यो राज्यले गैर राज्य पक्षले त्यो भयो भने मान्छेसँग सबै सम्भावना छ अहिले हामी आजबाट चाहिँ अनुगमनको कार्य सुरु गर्छौँ हामीसँग अहिले मानव अधिकार आयोग केन्द्रबाट आउनुभएको अधिकृतज्यूहरू र यहाँको अधिकृत त्रिभुवन विश्वविद्यालयको वातावरण विभागको प्राध्यापक जसलाई विज्ञको रूपमा हामीले सँगै हामी आएका छौँ उहाँले कार्य सुरु गर्नुहुन्छ गत वर्ष हामीले अनुगमन गरेका थियौँ यहाँको सिमेन्ट फ्याक्ट्रीको दाङको सिमेन्ट फ्याक्ट्रीको त्यो अनुगमनको रिपोर्टको आधारमा अब विज्ञसहित इक्विपमेन्टहरू पनि केही ल्याएका छौँ हामीले त्यसलाई परीक्षण गर्ने आजबाट त्यो काम सुरु हुन्छ आज हामी लुम्बिनीको सिमेन्ट फ्याक्ट्रीहरूमा जान्छौँ केही त्यसपछि हामी लुम्बिनी क्षेत्र जान्छौँ पुरातात्विक हिसाबले धार्मिक हिसाबले त्यहाँको वायु प्रदूषणको अवस्था के छ अहिले राष्ट्रिय मानव अधिकार आयोगले सुरु गरेको एउटै टपिक हो त्यो वायु प्रदूषण काठमाडौँको वायु प्रदूषण बुटवलको वायु प्रदूषण या लुम्बिनी यो भैरवाको वायु प्रदूषण त्यो के कारणले चाहिँ वायुमा प्रदूषण बढ्यो जस्तो मानवले सास फेर्ने जुन हदको वायुको चाहिँ प्रदूषित हुनुपर्थ्यो त्योभन्दा चाहिँ तिन गुणा बढी प्रदूषण न्यूनतम अहिले छ पनि पुगेको छ काठमाडौँमा छ काठमाडौँको हाराहारीमा भैरवामा छ अहिले तथ्याङ्कहरूले यो बताइरहेछ त्यसकारण आज हामी लुम्बिनी जान्छौँ सिमेन्ट फ्याक्ट्री जान्छौँ भोलि हामी बुटवल जान्छौँ अराखाँची जान्छौँ पाल्पा जान्छौँ नवलपरासी जान्छौँ यो एरियाको वातावरण प्रदूषणको विज्ञसहितको टोलीले चाहिँ अध्ययन अनुसन्धान सुरु गरेका छ र त्यो प्रतिवेदन चाहिँ हामी एक महिनाभित्रमा सरकारलाई बुझाउँछौँ अब तपाईँहरूले त्यो प्रतिवेदन त बुझाउनुहुन्छ नेपालमा विडम्बना के छ भन्दा अब यस्ता खालका प्रतिवेदन अध्ययन प्रतिवेदनहरूको कार्यान्वयन गर्ने निकाय हुन्छ नि अब उद्योग धन्दालाई बन्द गराउन सरकारले नसक्ला त्यसलाई न्यूनीकरण गर्ने त्यस्तो उपायहरूमा सरकार लागिपर्छ भन्नेमा चाहिँ हामी कति विश्वस्त रहन सक्छौँ फेरि अब राष्ट्रिय मानव अधिकार आयोगको चाहिँ चासो भनेको नेपालको संविधानले विकासको काम गर्दाखेरि वातावरणलाई बचाउने गरी अगाडि बढ्नुपर्छ भन्ने कुरा उल्लेख भएकै हो नेपालमा धेरै कानुन छन् जसले वातावरणलाई चाहिँ संरक्षण गर्ने व्यवस्था गरेको छ हाम्रो आशय चाहिँ कुनै चिज बन्द गराउने भन्ने होइन हाम्रो आशय भनेको विद्यमान कानुनले चाहिँ दिएका अनुसार चाहिँ वातावरणलाई संरक्षण गर्ने काम तत्तत् स्थानबाट भएको छ कि छैन त्यो हेर्ने हो नभएको रहेछ भने त्यो स्थानलाई चाहिँ कानुनअनुसारको कारवाही गराउने या त्यसलाई चाहिँ एउटा हो भने दोस्रो चाहिँ परिवर्तन गराउने वातावरण मैत्री हिसाबले उद्योगहरू कसरी चल्ने त्यो मिनिमम स्ट्यान्डर्ड उसले चाहिँ बेहोर्नै पर्छ भन्नेतर्फ चाहिँ भनेपछि तपाईँले सरकारलाई त्यो प्रतिवेदन बुझाएपछि पनि दबाब हुन्छ भन्ने प्रतिवेदन बुझाएपछि सरकारले त्यो लागू गर्छ भन्ने मेरो विश्वास छ अब हामी अब थोरै अलि समय पनि घरिसकेको छ अब नेपालमा अहिले खास गरेर एउटा परिवर्तनको संघारमा यो शासन पद्धति सङ्घीय संरचनामा सरकार छ तीन तहको सरकार स्थानीय प्रदेश र केन्द्र सरकार छ यो अवस्थामा अहिले मानवाधिकारको उल्लङ्घन कसरी हुन सक्ला भइरहेको छ के छ अवस्था अहिले अबको नेपालको मानवाधिकारको कुरा गर्दाखेरि आम नेपाली जनताले संविधान अन्तर्गत बनेका कानुन बन्न बान्ने बाँकी कानुन विशेष गरिकन संविधानले व्यवस्था गरेको मौलिक हकको प्रयोग नै अहिले सबभन्दा ठुलो मानवाधिकारको प्रयोग भएको नभएको हेर्ने चाहिँ मापदण्ड बन्नुपर्छ भन्ने मलाई लागेको छ अब हामीलाई संविधानले स्वास्थ्यको अधिकार शिक्षाको अधिकार भोजनको अधिकार यो के भन्छ बस्ने आवासको अधिकार रोजगारीको अधिकार सबै खाले अधिकारले हामीलाई सम्पन्न गरेका छ तर अहिलेसम्म त्यो संविधानमा मात्रै छ त्यसको प्रयोग अगाडि बढ्न सकेको छैन राष्ट्रिय मानव अधिकार आयोगले केही जिल्लाहरूमा अहिले न्यूनतम अहिले मै हिँडेको पनि पाँच छवटा जिल्लामा स्वास्थ्य र शिक्षाको अवस्था त्यो अधिकारबाट चाहिँ नागरिकहरूले प्राप्ति कसरी गरिरहेछन् त्यो स्वास्थ्य केन्द्र हुनसक्छ त्यो अस्पताल हुनसक्छ त्यो सरकारी पक्षबाट हुनसक्छ गैर सरकारी निजी क्षेत्रका अस्पतालबाट हुनसक्छन् सरकारले वितरण गर्ने भनेको निःशुल्क औषधिको प्राप्ति हुनसक्छ खोपहरू हुनसक्छन् सुरक्षित चाहिँ मातृत्वको चाहिँ
डेलिभरी का केसहरुमा हुन सक्छन् अथवा आम चाहिँ नेपाली नागरिकले शिक्षा प्राप्त गर्ने छन् भन्ने कुरा भर्ना लगायतका शिक्षा विधि छन् ती विधिहरुका सन्दर्भमा चाहिँ हामीले मोनिटरिङ सुरु गरिरहेका छौं र मेरो बुझाइमा चाहिँ अब संविधानले दिएका अधिकारलाई प्रयोग गर्नु नै अहिलेको नेपालको पहिलो मानव अधिकारको चाहिँ प्रयोग हुनु हो अब त्यो त राज्यले राज्यले त्यो गर्नु वातावरण बनाउने हो हामीले प्रयोग गर्ने भनेको त्यो वातावरण अहिले बनिसक्या छ कि छैन त तपाईहरुले अनुगमन गर्दा हेर्दा के छैन धेरै कुरामा केही वातावरण हिजोकै लागू छ भइराछ केही वातावरण कानून बनाएर जो हामी 300 प्रकारका कानून भन्छौ कानून बनाएर गर्न आवश्यक छ अर्को हाम्रो देशको लागि प्रमुख चुनौती आगामी दिनमा भनेको तपाईले अधिकारको प्रयोग गर्दा कर्तव्य बिर्सनु हुन्न हामीले अधिकारको प्रयोग गर्छौं तर कर्तव्य कसरी चाहिँ पालना गराउने त गाउँमा के गर्ने नगरमा के गर्ने केन्द्रमा के गर्ने एउटा मानिसले एउटा किसानले के गर्ने के नगर्ने एउटा मजदूरले के गर्ने के नगर्ने एउटा नागरिकले मैले के गर्ने के नगर्ने यी सबै कुराहरु चाहिँ हामीले बुझ्नु पर्छ यो भेक छ अब यत्रो वातावरण दिवस हामीले मनाइराछौं तपाई अहिले चलिरहेको यातायातमा अहिले बयान मैले हेरे एउटा बसबाट फुत्त बोतल फालियो बाटामा यो चाहिँ सिभिक सेन्स भन्छ कर्तव्यको कुरा हो मुलुकभरि नै हामीले यो प्रतिबद्धता जाहिर गर्यौं र व्यवहारमा लागू गर्यौं हाम्रो ट्रान्सपोर्टेशन यातायातसँग मिलेर या विद्यालयसँग मिलेर कुनै पनि बसबाट कुनै पनि विद्यालयका गाडीबाट विद्यार्थीले बिस्कुटका बोक्रा फाल्दैनन् चाउचाउका बोक्रा फाल्दैनन् पानीका बोतल फाल्दैनन् यात्रीले पनि फाल्दैनन् भने त्यहाँ पनि एउटा प्रोटेक्सनको एउटा संस्कार सृजना हुन्छ सजगता भइन्छ कि मैले यो गर्नु हुँदैन नेपालमा अहिले पछिल्लो चरणमा नगर्ने कुरा के हो र त्यो गर्नु हुँदैन त्यो मेरो कर्तव्य हो भन्ने कुरा नागरिकमा कमी भइरहेछ यसले गर्दा फेरि पनि द्वन्द्वको एउटा वातावरण समाजमा कायमै छ नागरिकले के पाउने के नपाउने त्यो कुरा नागरिकले चाहिँ थाहा पाउनु पर्यो र राज्यले सुरु गर्नु पर्यो मैले पनि गर्नु पर्यो राज्य भनेको फेरि अमूर्त चीज होइन मैले पनि लामो समय धेरै विषयमा राज्यलाई मात्र हेरेँ राज्यलाई मात्र हेर्ने हुँदो रहन्छ मेरो पनि काम के भनेपछि अब आम नागरिकले हामी सबैले चाहिँ हाम्रो कर्तव्यले काम गर्नु पर्यो सबैले सहकार्य गर्ने बेला अहिले नेपालमा आएको छ त्यसो भयो भने मानव अधिकारको संरक्षण पाठकज्यू हामी अन्तिममा छौँ खास गरेर तपाईँ राष्ट्रिय मानवाधिकार आयोगको सदस्य भएको हिसाबले मानव अधिकारको क्षेत्रमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ यो मानव अधिकारसँग आम नागरिकहरूले कसरी सम्बन्ध राख्ने एकदमै संक्षिप्तमा भनिदिनुहोस् कसरी तपाईँहरूसँग तपाईँहरू नजिक आउन सक्छन् नागरिकहरू एकदम राम्रो कुरा गर्नुभयो मलाई लाग्छ राष्ट्रिय मानव अधिकार आयोगको केन्द्रीय कार्यालय एउटा काठमाडौँमा छ हरियर भवनमा सातवटै प्रदेश प्लस हाम्रो नौवटा कार्यालयहरू विभिन्न ठाउँमा छन् बुटवलमा पनि हाम्रो 5 नम्बर प्रदेश यहाँ कार्यालय छ मानव अधिकारसँग सम्बन्धित विषय धेरै छन् नागरिकलाई लाग्यो यहाँनिर मेरो अधिकारको हनन भएको छ या यहाँ मैले न्याय पाएको छैन अन्यायमा म छु भने राष्ट्रिय मानवाधिकार आयोगको सबै कार्यालयमा उजुरीको एउटा प्रक्रिया छ संविधानले हामीलाई उजुरीको अधिकार दिएको छ हामी अनुसन्धान गर्छौँ र सिफारिस गर्छौँ त्यसकारण हाम्रा कार्यालयहरूमा उजुरी गर्न सकिन्छ वा पत्रकार साथीहरूले कुनै पनि पत्रकार साथीहरूले कुनै पनि कुरा लेखेको आधारमा त्यसलाई हामीले सोमोटो बनाएर पनि ग्रहण गरेर उजुरी अगाडि बढाउने चलन छ वा हाम्रा मेलहरूमा हाम्रा चाहिँ आयोगका चाहिँ फ्याक्सहरूमा जुनसुकै वातावरणबाट पनि हामी कहाँ सूचना आएको आधारमा आयोगले काम अगाडि बढाउँछ सुरु गर्छ कोही पनि मानव अधिकारको उल्लङ्घनबाट जो अन्यायमा पर्नु भएको छ भने उहाँहरूलाई न्याय दिलाउने काममा तपाईँहरू लाग्छ एक्ज्याक्टली दोस्रो मलाई लागेको छ अहिले हामी सबै अधिकार गाउँमा प्रदेशमा अथवा सङ्घमा केन्द्रमा केही अधिकार छन् प्रदेश गाउँमा हामी अहिले गइरहेछौँ जनताको अधिकार तल्लो तहसम्म पुर्याउन हामीले अभ्यास गरेका छौँ गाविससँग नगरपालिकासँग राष्ट्रिय मानवाधिकार आयोग सहकार्य गर्ने प्रक्रियामा जुटिरहेछ त्यो भयो भने हामीले गाउँमा र नगरमा एउटा मेकानिजम बनाउन सक्छौँ गाविस पालिकाले गाउँ समितिले या नगरका समितिहरूले राष्ट्रिय मानवाधिकार आयोगलाई सूचना दिन सकिन्छ त्यस्ता संयन्त्रहरू बनाउनुपर्छ हाम्रो 24 घन्टा हटलाइनहरू छ र पत्रकार साथीको माध्यमबाट पनि हुनसक्छ यी सबै माध्यमबाट चाहिँ नेपाली जनताको मानव अधिकारको रक्षा गर्न सकिन्छ हस् यहाँले यो बुटोल आएको बेलामा यो अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो यसको लागि बुद्ध टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ मलाई पनि यो अवसर दिनुभयो र केही भन्ने मौका दिनुभयो राष्ट्रिय मानव अधिकार आयोगको तर्फबाट मेरो तर्फबाट यहाँलाई आभार छ हस् धन्यवाद थ्याङ्क यू आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठक उहाँ लामो समयदेखि मानवाधिकारको क्षेत्रमा क्रियाशील हुनुहुन्छ र
आज हामीले वातावरणसँग मानवाधिकार कसरी जोडिएको छ र मानवाधिकारको पछिल्लो अवस्थाको बारेमा पनि संक्षिप्त कुराकानी गर्यौँ. आजको यो छलफल यहाँलाई कस्तो लाग्यो, यहाँका मनमा उठेका प्रश्न जिज्ञासा भए हामीलाई खबर गर्न सक्नुहुन्छ. आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई आभार प्रकट गर्न चाहन्छौँ. आजका अतिथि राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठकज्यूलाई पुनः धन्यवाद. प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई आभार प्रकट गर्दै म विनोद परियार आजको श्रृङ्खलाबाट छुट्टिन्छु. नमस्कार.